मुख्य दलहरूका केही सुशस्त नेताहरूले रातारात यो सम्झौता गरेर हामीहरूलाई लादेका थिए। जब धर्मनिरपेक्षता नेपालमा लादियो, नेपालका जति पनि नेपालीहरू छन् ती नेपालीहरूलाई धर्मनिरपेक्षताको अर्थ के भनेर घोकाइयो भन्दाखेरि सबै धर्मलाई समान व्यवहार गर्ने, सबै धर्मको स्वतन्त्रता। धर्मनिरपेक्षताले हामीहरूलाई आज यो अवस्थामा पुर्याएको छ। पशुपति क्षेत्रको स्वामित्वमा रहेको जमिनमा ज्ञानेश्वरमा एउटा ज्ञानेश्वर चर्च स्थापना भएको छ। सिङ्गुनाथको ठ्याक्कै अगाडिपट्टि मस्जिद, एकदमै सुरक्षित पक्की मस्जिद खडा भएको छ। यति धेरै चर्च र मस्जिदहरू बनेका छन्। नेपालको प्राचीन सभ्यता चर्च र मस्जिदले झल्काउँछ कि नेपालका प्राचीन पुरातात्विक सम्पदाहरू विश्व सम्पदा सूचीमा रहेका पशुपतिनाथले झल्काउँछ, सिङ्गुनाथले झल्काउँछ, यहाँका थुप्रै मठ मन्दिरले झल्काउँछ कि चर्च र मस्जिदले झल्काउँछ। यो सबैभन्दा ठुलो एउटा प्रश्न चिन्ह खडा भएको छ कि नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ। म बाबुराम अधिकारी। आज हामी कार्यक्रम सप्तकोशी बहसमा एकजना युवा अभियन्ता, प्रखर वक्ता, विश्व ओमकार महासङ्घका केन्द्रीय सचिव अमृत गिरीसँग नेपालमा हिन्दुत्वको विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। विश्व ओमकार महासङ्घका केन्द्रीय सचिव अमृत गिरीज्यू, यहाँलाई कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ। धन्यवाद हजुर। आराम कुशल हुनुहुन्छ? एकदमै आराम कुशल छु। मलाई यो समय तपाईँले दिनुभयो, जुन मेरो आवाज चाहिँ सम्पूर्ण नेपालीहरूमा पुर्याउनका निमित्त जुन तपाईँले यो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सप्तकोशी एफएम सुनिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म विश्व ओमकार महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, शुभ बिहानी भन्न चाहन्छु। हवस्, धेरै धन्यवाद। अब यहाँले हिन्दुत्वका विषयमा थुप्रै अभियानहरू चलाइरहनु भएको छ, सामाजिक सञ्जालबाट पनि आफ्नो विचार प्रस्तुत गरिरहनु भएको छ। वास्तवमा हिन्दु धर्म अथवा सनातन संस्कार परम्परामा चाहिँ नेपालमा थुप्रै प्रहार भइरहेको छ। जसरी पनि हिन्दू धर्म अथवा यहाँका जुन सनातन संस्कार परम्पराहरू चाहिँ नामित गराउन प्रयास भइरहेको छ भन्दै यहाँहरूले चाहिँ जोगाउनको लागि, त्यसलाई बचाउनको लागि अभियान चलाइरहनु भएको छ। अब मलाई कस्तो लाग्छ भने आजको कार्यक्रम यहीँबाट सुरु गरौँ जस्तो लाग्छ। जस्तो तपाईँहरूले अहिले चाहिँ पछिल्लो समय हिन्दुत्वमाथि चुनौती चाहिँ के पाउनु भएको छ? हजुर, हामीले अहिले वर्तमान अवस्थामा हेर्ने हो भने जुन नेपालमा धर्मनिरपेक्षता हामीहरूलाई लादियो, हजुर, यो कुनै नेपाली जनताहरूले चाहेका थिएनन्। हामीहरूले स्पष्ट देख्न सक्दछौँ कि यो रातारात मुख्य दलहरूका केही सुशस्त नेताहरूले रातारात यो सम्झौता गरेर हामीहरूलाई लादेका थिए। जब धर्मनिरपेक्षता नेपालमा लादियो, नेपालका जति पनि नेपालीहरू छन् ती नेपालीहरूलाई धर्मनिरपेक्षताको अर्थ के भनेर घोकाइयो भन्दाखेरि सबै धर्मलाई समान व्यवहार गर्ने, सबै धर्मको स्वतन्त्रता। तर हामीहरूले धर्मनिरपेक्षताको अर्थ खोज्ने हो भने निरपेक्षता भन्ने बित्तिकै धर्मप्रति अपेक्षा नगर्ने भन्ने हुन्छ। अर्थात् यहाँनिर जति पनि पाप हुन्छ, अत्याचार हुन्छ, अधर्म हुन्छ, त्यो बढिरहनुको अर्छ नै यही हो कि धर्मनिरपेक्षता, धर्मप्रति देशले अपेक्षा नै गर्ने। यो अवस्थाले गर्दाखेरि देशमा अहिले हामी धर्मनिरपेक्षता भएसँगै हेऱ्यौँ भने कति धेरै चाहिँ यहाँनिर पापहरू, पापजन्ने कामहरू भइरहेको छ। यहाँनिर हत्या, बलात्कार लगायत यी विभिन्न घटनाक्रमहरू सामाजिक सञ्जालमा हजुरहरू लगायत सम्पूर्ण नेपालीहरूले देखिरहनु भएको छ। हजुर, यो देखिरहँदाखेरि सबैभन्दा हाम्रो ठुलो चुनौती नै यही नै हो कि धर्मनिरपेक्षताले हामीहरूलाई आज यो अवस्थामा पुर्याएको छ। अब तपाईँले भनिरहँदाखेरि जस्तो सनातन पद्धतिलाई संरक्षण गर्दै भन्ने शब्द पनि त्यहाँ घुसाइएको छ नि, छन त होइन? एकदमै, हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। संविधानमा नेपालको मौलिक धर्म संस्कार संस्कृति जुन परापूर्व कालदेखिबाट मान्दै आएका सनातन संस्कृतिलाई चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने भनेर संविधानमा लेखिएको शब्दावली छ। तर आजको दिनमा हेरौँ, आजको दिनमा कहाँ कसरी चाहिँ सनातन संस्कृति, सनातन हाम्रो मूल्य मान्यताको चाहिँ यहाँनिर विकास भइरहेको छ, संरक्षण भइरहेको छ? तपाईँहरूलाई यस्ता यस्ता भित्री कुराहरू त कति मिडियामा आएका छैनन् क्या? यो भन्दाखेरि एकदमै हामीहरूलाई चाहिँ दुःखदायी, पीडादायी अनुभव हामीहरूले चाहिँ आज म सेयर गर्दैछु कि पशुपति क्षेत्रको स्वामित्वमा रहेको जमिनमा ज्ञानेश्वरमा एउटा ज्ञानेश्वर चर्च स्थापना भएको छ। अब तपाईँ यहाँबाट बुझ्नुहोस् कि पशुपति क्षेत्र भनेको जुन विश्व सम्पदा सूचीमा सूचीकृत रहेको स्थान छ, पशुपति क्षेत्र भनेको नेपालको आराध्य देव भनेर चिनिएको छ, विश्वभर छरिएर रहेका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु रहेको स्थानमा त्यहाँनिर चर्च बन्दै गर्दाखेरि हजुर आज यो बन्दै गर्दाखेरि सबै मौन छन्। यो विषयमा धेरै पटक आवाज पनि उठिरहेको छ। यो विषय चाहिँ सर्वोच्च अदालतमा पुगेर सर्वोच्च अदालतले पनि चाहिँ त्यो एकदमै गैर संवैधानिक गैर कानुनी भन्दै गर्दा पनि आजसम्म भत्किएको छैन, सुरक्षित छ। यो अवस्था हामीहरूलाई एकदमै ठुलो प्रहार यसरी भइरहेको छ। यो मात्र नभन्नु, आज स्वयम्भू नाथमा हेरौँ,
स्वयम्भूनाथको ठ्याक्कै अगाडिपट्टि मस्जिद एकदमै सुरक्षित पक्की मस्जिद खडा भएको छ। यो हुँदै गर्दाखेरि नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन प्रवर्धन गर्ने भनेर संविधानमा लेखिएको छ, तर ठिक विपरीत हामीहरूले यहाँनिर के पाएका छौँ भने नेपालको मौलिक धर्म संस्कार संस्कृति चाहिँ समाप्त पार्नका निमित्त यहाँनिर आज नेपालमा हेरौँ कति धेरै चर्च र मस्जिदहरू बनेका छन्। नेपालको प्राचीन सभ्यता चर्च र मस्जिदले झल्काउँछ कि नेपालका प्राचीन पुरातात्विक सम्पदाहरू विश्व सम्पदा सूचीमा रहेका पशुपतिनाथले झल्काउँछ, स्वयम्भूनाथले झल्काउँछ, यहाँका थुप्रै मठ मन्दिरले झल्काउँछ कि चर्च र मस्जिदले झल्काउँछ। यो सबैभन्दा ठुलो एउटा प्रश्न चिन्ह खडा भएको छ कि विश्व सम्पदा सूचीमा रहेका स्थानहरूमा यहाँनिर आक्रमण भइरहेका छन्। सामान्य मठ मन्दिरहरू त यहाँनिर सडक बनाउने नाममा यहाँनिर भत्किरहेका छन्, यहाँनिर विभिन्न नाममा भत्किरहेका छन्। यो भत्किँदै गर्दाखेरि आवाज पनि बुलन्द भइरहेको छ, तर राज्य स्तरबाटै यो एउटा चाहिँ दमनको प्रक्रिया सुरु भएको छ। अब तपाईँले यसो भनिरहँदाखेरि जस्तो अब सबै धर्मको संरक्षण गर्ने, सबै धर्मको समान अवसर हुने नेपालमा भनेर संविधान बनाइएको होला नि त, सबै धर्म मान्नेहरूले आफ्नो क्रियाकलाप गर्न पाउने होला नि त, होइन र? हामीले के बुझौँ भन्दाखेरि नेपालको अस्तित्व केले चाहिँ ठेगेको छ, नेपालको अस्तित्व विश्व सामु चाहिँ कसरी परिचित छ, यो एउटा कुरो एकदमै गहन विषय के भन्दाखेरि नेपालको अस्तित्व भनेको यहाँका मठ मन्दिर, यहाँका गुम्बा चैत्य, यहाँका चाहिँ किराँत धर्मावलम्बीका आस्थाहरू यसले ठेगेको छ क्या। विश्व सामु नेपाल के भनेर चिनिन्छ भन्दाखेरि मन्दिरै मन्दिरको देश भनेर चिनिन्छ। आज मन्दिरभन्दा बढी चर्च हुँदै गर्दाखेरि भोलिका दिनमा यहाँ जति पनि धार्मिक पर्यटकहरू भित्रिएका छन् नि, तपाईँले देखिरहनु भएको छ पशुपति लगायत यो हाम्रो कृष्ण पाटन मन्दिरका चाहिँ विभिन्न स्थानहरूमा चाहिँ बाह्य पर्यटकहरू किन आउँछन्, विदेशी ती क्रिस्चियन देशकै पर्यटक क्रिस्चियनहरू पनि किन यहाँ घुम्न आउँछन् भने यहाँको प्राचीन संस्कार संस्कृति मूल्य मान्यता प्राचीन बनावट हेर्नका लागि यहाँ आउँछन्। यो हुँदै गर्दाखेरि आज चर्च र मस्जिदहरू बन्दै गर्दाखेरि ती धार्मिक पर्यटनहरू चाहिँ चर्च र मस्जिद हेर्न आउँछन् त? बिल्कुल पनि आउँदैनन्। नेपालको मौलिकता हेर्नका निमित्त त यहाँनिर विश्वदेखिबाट पर्यटकहरू यसरी आइरहेका छन्। यो आइरहँदाखेरि त हाम्रो जुन अस्तित्व भने यसमा जोडिएको छ क्या। हिजोको दिनमा हेर्ने हो भने विभिन्न हाम्रा प्राचीन इतिहास हेर्ने हो भने त हरेक कुरामा चाहिँ हाम्रा यहाँनिर प्राचीन महत्त्वका विषयवस्तुहरू यिनै हाम्रा मूल्य मान्यतासँग जोडिएका छन्। प्रत्येक नेपालीको मूल्य मान्यता अस्तित्व हाम्रै धर्म संस्कार संस्कृतिमा जोडिएको छ होला। आज चाहिँ यी कुराहरूलाई चाहिँ पन्छाएर चाहिँ वैदेशिक जुन आयातित पन्थहरू चाहिँ यहाँनिर घुसपेट गराउनका निमित्त विभिन्न भ्रमहरू फैलाइँदैछ, त्यो भ्रमहरू फैलाइनु पनि चाहिँ एउटा लगानीमा भइरहेको छ, तर यसलाई हामी चिर्नका लागि चाहिँ अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूले हाम्रा यस्ता विषयहरूलाई चाहिँ बाहिर बराबर चाहिँ यसरी उजागर गर्ने चाहिँ अवसर दिनुभयो भने निश्चित रूपमा पनि जनताहरूले बुझ्ने अवसर पनि पाउनुहुनेछ कि। हजुर, विश्व ओमकार महासङ्घका केन्द्रीय सचिव अमृत गिरीज्यू, अब म अलिकति जनगणना 2078 कुरा गर्छु किनभने बेला बेलामा चर्चा हुने गरेको छ। 2068 जनगणनामा जति हिन्दूहरूको सङ्ख्या नेपालमा देखाइन्थ्यो, अब यसपालिको त सार्वजनिक भइसकेको छैन, धार्मिक सङ्ख्या सामान्य आँकडा केही दिन अगाडि सार्वजनिक भएको छ। अब मैले उठाउन खोजेको सन्दर्भ चाहिँ यो जनगणना अलि प्रायोजित हो भनेर कतिपयले आरोप लगाउने गरेका थिए, जस्तो हामीले यहाँ सुनसरीको इटारीमा रहेर कार्यक्रम सप्तकोशी बहस चलाउने क्रममा मैले केही थारू अभियन्ताहरूसँग पनि मैले कुराकानी गरेको छु। थारूहरूको चाहिँ संस्कार संस्कृति सबै हिन्दूसँग मिल्छ, तर उनीहरूले प्रकृति पूजक भनेर लेखाएका छन् पूर्वतिरका थारूहरूले, पश्चिमतिरका थारूहरूले फेरि बौद्ध धर्म भनेर लेखाएका छन्। एउटा सानो उदाहरण मात्रै, तपाईँलाई के लाग्छ कि हिन्दूहरूको सङ्ख्या घटाउनको लागि यस्तो पृष्ठभूमिमा अदृश्य रूपमा रहेर कसैले भूमिका खेलिरहेछन् कि यो आफै भइरहेछ, अथवा हिन्दूप्रतिको एउटा चाहिँ अनास्था अथवा एउटा उदासीनता हो, के लाग्छ यहाँलाई? वास्तवमा हामीहरूले के बुझ्न सक्दछौँ भन्दाखेरि वर्तमान अवस्थामा हामीहरूलाई टुटफुट र विभाजन गर्ने एउटा नियोजित षड्यन्त्र हो भनेर स्पष्ट बुझ्न सकिन्छ। यो किन बुझ्न सकिन्छ भन्दाखेरि पश्चिमाहरूको एउटा चाहिँ रणनीति के छ भन्दाखेरि फुटाउ र राज गर भन्ने उनीहरूको एउटा चाहिँ रणनीति छ। त्यो अनुसारले विश्वका कैयौँ देशहरूमा उनीहरूले त्यहाँका हरेक कुराहरूलाई फुटाउने र त्यसपछि त्यहाँनिर उनीहरूले बिस्तारै राज गर्नका लागि आफ्नो जुन प्रस्तुति देखाउने चाहिँ उनीहरूको चाहिँ एउटा यो कला हो। यो कला विश्वका कैयौँ देशहरूमा उनीहरूले देखाइसकेका छन्। हामीहरूले रुवान्डाको एउटा घटना हेर्ने हो भने त्यहाँनिर दुईवटा जातिलाई चाहिँ एउटा जाति चाहिँ त्यहाँको मौलिक रैथाने त्यहाँको जाति र अर्को चाहिँ आयातित शरणार्थी भनेर त्यहाँनिर लडाइएर त्यत्रो नरसंहार मचाएको हामीहरूले
स्वयं स्पष्ट देखिरहेका छौँ। नेपालमा अहिले के भइरहेको छ भन्दाखेरि यहाँनिर जात जातिमा विभिन्न विभाजन गर्ने, धर्ममा पनि विभिन्न विभाजन गर्ने, हरेक कुरामा चाहिँ हामीहरूलाई किता काट गरेर फुटाउने र हामीहरूमा राज गर्नका निमित्त अहिले क्रिस्चियनिटीमा चाहिँ एउटा चाहिँ माहौल सिर्जना गर्नका निमित्त हामीहरूलाई फुटाइँदैछ। यहाँनिर हरेक समुदायमा चाहिँ विभाजन ल्याउनका निमित्त विभिन्न षड्यन्त्रहरू यसरी बुनिएको छ। होइन भने हिजोका दिनमा यहाँनिर मिलेर बसेका व्यक्तित्वहरू नेपाल चाहिँ बहुसङ्ख्यक चाहिँ विभिन्न जात जातिका व्यक्तिहरू हिजोको दिनमा कसरी मिलेर एउटा फुलबारीमा चाहिँ एउटा माला उनिए जसरी चाहिँ उनिएर मिलेर बसेका थिए, त्यो मिलेर बसेका चाहिँ आजको दिनमा यी षड्यन्त्रहरू किन बुनिँदैछ? आज नेपालमा कैयौँ एनजिओ आइएनजिओहरू यसरी सञ्चालित छन्, ती एनजिओ आइएनजिओहरू चाहिँ विदेशी फन्डले सञ्चालित छन्। नेपालको राज्य सत्ताले चाहिँ ती एनजिओ आइएनजिओहरूले के काम गरिरहेका छन्, उनीहरूले नेपालमा कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन् भन्ने चाहिँ कुनै पनि निकायले चाहिँ अनुसन्धान गरिरहेको छैन कि। यो विडम्बनाको कुरो हो कि नेपालमा हरेक समुदायमा चाहिँ फाटो ल्याउनका निमित्त एनजिओ र आइएनजिओहरू यसरी परिचालित छन्। त्यही अनुरूपले यो जनगणनामा पनि चाहिँ हरेक कुरालाई चाहिँ यहाँनिर विभाजन गर्नका निमित्त यस्तो अवस्था ल्याइँदैछ। आज बौद्ध धर्ममा चाहिँ थारूहरूलाई समावेश गरिँदैछ या कुनै पनि नेपालको मौलिक धर्म संस्कार संस्कृतिका चाहिँ धर्म धर्महरूलाई चाहिँ यहाँनिर पुनरुत्थान गरिँदैछ भने यो खुसीको कुरो। तर हामीहरूले यो पनि बुझ्न सक्नुपर्दछ कि आज हामीहरूले धादिङको रुबी भ्याली चाहिँ त्यो गाउँमा हामीहरूले त्यस स्थानमा गएर हेर्ने भने त्यहाँका पुरा गाउँ नै चाहिँ आज क्रिस्चियन बनिरहेका छन्। त्यहाँका तामाङ बस्तीहरू सबै क्रिस्चियन बनिरहेका छन्। यो हुँदै गर्दाखेरि नेपालको मौलिक धर्म भनेर तिमीले त बौद्ध धर्म पनि हो नि त, बौद्ध धर्ममा आज सबैभन्दा बढी क्रिस्चियनिटीको हावी भएको छ। त्यसतिर कसैले ध्यान दिँदैन, तर यहाँनिर हिन्दुत्वलाई कमजोर बनाउनका निमित्त थारू तिमी त हिन्दू होइनौ, तिमी त प्रकृति पूजक हौ, तिमी त बौद्ध हौ भनेर यहाँनिर घुमाउरो पाराले चाहिँ आज हिन्दुत्वलाई कमजोर बनाउनका निम्ति यो षड्यन्त्र बुनिँदैछ। यो षड्यन्त्र कुनै पनि नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई चाहिँ पुनर्जागरण गर्नका निमित्त यो गरिएको छैन। हामीलाई कमजोर आदरणीय श्रोता, आज हामी कार्यक्रम सप्तकोशी बहसमा विश्व ओमकार महासङ्घका केन्द्रीय सचिव अमृत गिरीसँग छलफल गर्दैछौँ। खास गरी नेपालमा पछिल्लो समय नेपालको आफ्नै मौलिक पहिचान रहेको हिन्दू धर्म अथवा सनातन संस्कार पद्धतिमाथि प्रहार भइरहेको भनेर विभिन्न चिन्ताहरू व्यक्त गरिँदै आएका छन्। तिनै क्रममा अभियान चलाइरहनु भएको छ अमृत गिरी, विश्व ओमकार महासङ्घको केन्द्रीय सचिवका रूपमा। उहाँले सामाजिक सञ्जालमा पनि आफ्नो धारणाहरू प्रष्ट व्यक्त गर्ने गर्नुभएको छ। उहाँले हिन्दुत्वको संरक्षण, सनातन पद्धतिको संरक्षणमा आवाज उठाइरहनु भएको छ। उहाँसँग हामी सप्तकोशी बहसमा छलफल गर्दैछौँ। हामीलाई थोरै प्राविधिक समस्या भएको छ, समस्या समाधान भइसकेको छ। अमृतजी, अब कृपया अगाडि बताइदिनु होला, यहाँले भनिदिनुहुन्थ्यो हामीलाई थोरै प्राविधिक समस्या भयो जस्तो। अहिले चाहिँ मस्ट धर्म भनेर पनि एउटा धर्मको अहिले नयाँ धर्म देखा परेको जस्तो बुझिन्छ। मैले व्यक्तिगत रूपमा मैले कुरा गर्ने भने मस्ट मेरो कुलदेवता, म अधिकारी थरको मान्छे, मैले कुलदेवता भनेर मस्ट पूजा गर्छु, तर मस्ट धर्मै भनेर सङ्गठन पनि बनिसकेको रहेछ। अब यो कुरा अलिकति मैले थोरै सन्दर्भ यहाँसँग जोड्न चाहेको, यो किन यसरी धर्मकै अपव्याख्या भएको हो कि के भएको हो? हेर्नुहोस्, हामीहरूले देखिरहेका छौँ होइन, मस्ट धर्म भनेर विश्व मस्ट महासङ्घ के भनेर यहाँनिर सुरुवात भइरहेको छ। हजुर, यी महासङ्घहरूलाई कहाँदेखिबाट फन्ड आइरहेको छ, कहाँदेखिबाट पैसा आइरहेको छ? एनजिओ आइएनजिओले नेपाललाई चाहिँ फङ्फिलो बनाउनका निमित्त विभिन्न यस्ता प्रपञ्चहरू रचिरहेका छन्। विदेशका डलरहरू चाहिँ विभिन्न एनजिओ आइएनजिओ मार्फत नेपालका चाहिँ मौलिक रैथाने धर्म संस्कार संस्कृतिलाई चाहिँ छुटछुट विभाजन गर्नका निमित्त यहाँनिर ठुलो षड्यन्त्र भइरहेको छ। यो कुन आधारमा भइरहेको छ भन्न सकिन्छ भन्दाखेरि, हिजोको दिनमा नेपाल हिन्दू देश थियो, हिन्दू राष्ट्र थियो, विश्वले चिनिआएको थियो। आज हेर्ने भने एनजिओ आइएनजिओका लगानीमा यति धेरै सङ्घ संस्थाहरू खुलेका छन्, ती सङ्घ संस्थाहरूले अरू केही पनि गर्दैनन्, हिन्दूलाई मात्रै चाहिँ यहाँनिर कमजोर बनाउनका निमित्त नियोजित षड्यन्त्रका रूपमा यसरी उदाएका छन्। यो जुन मस्त धर्म भनेर खोलिएको छ, मस्त धर्मले चाहिँ यहाँनिर कुनै पनि धर्मले चाहिँ खासमा धर्म भनेको अर्थ के हामीहरूले बुझ्नु पर्दछ के सर? हजुर, धर्म भनेको यो हो कि जुन धारण गर्न योग्य छ, जुन सत्य छ, जुन शाश्वत छ, त्यसलाई धर्म भनिन्छ। तर यहाँनिर कुनै व्यक्तिले सुरु गरेको विचारलाई हामीहरूले धर्म भनेर दौडिरहेका छौँ कि। हुन त हामीहरूलाई धर्मको ज्ञान आज एकदमै कमी भएको छ, किनभने हामीले हाम्रा शास्त्रहरूका ज्ञान जान्न पनि सकिरहेका छैनौँ। अब यो भन्दाखेरि एकदमै दुःखदायी हुन्छ कि माओवादीले हाम्रा धार्मिक शास्त्रहरू पढ्न चाहिँ हामीहरू जुन पाउने एउटा चाहिँ त्यो हिजोको दिन थियो, हामीहरूले संस्कृत पढ्दथ्यौँ,
विश्वविद्यालय हरेक विद्यालयहरूमा संस्कृत विषय अनिवार्य पढाइन्थ्यो, त्यो संस्कृत विषय नै हामीहरूले पढ्न नपाएको अवस्थामा आज धर्मको ज्ञान नहुँदाखेरि हामीहरू कुहिरोको काग बनिरहेका छौँ। आज मस्त धर्म भनेर नेपालका कैयौँ बहुसङ्ख्यक नेपालीहरूको कुल देवतालाई आज धर्म भनेर स्थापित किन गरिदिएछ भन्दाखेरि हामीहरूलाई एउटा चाहिँ धर्मको ज्ञान नहुँदाखेरि हामीहरूलाई चाहिँ एउटा फाइदा उठाइदिएछ। विदेशीहरूले के चाहन्छन् भन्दाखेरि हामीहरू जुनसुकै अवस्थामा पनि किता काटौँ, हामीहरू चाहिँ बाढ्यौँ, हामी चाहिँ फुट र विभाजनमाथि हामीहरू केन्द्रित रहौँ, र उनीहरूले यही नै चाहेका छन्। आज मस्त धर्म भनेर कुनै स्थापना गर्न आवश्यक नै थिएन। धर्म भनेको त त्यो पद्धति हो जसले चाहिँ हामीहरूलाई सही मार्गमा निर्देशन गर्दछ। मस्त धर्म भनेर आज जति पनि अभियानहरू चलाइएका छन् ती अभियानहरू के गरेका छन्? हिन्दू भनेका चाहिँ बाह्यबाट आयातित शरणार्थी धर्म हो, यस्ता लगायत विभिन्न यस्ता भ्रमहरू फैलाएका छन्। कुनै धर्मले यदि त्यो धर्म हुन्थ्यो भने यसरी चाहिँ अर्को आस्थाहरूमा चाहिँ यसरी कटाक्ष रूपमा चाहिँ यसरी बोल्ने थिएन। यसबाट स्पष्ट बुझ्न सक्दछौँ कि यो कहाँदेखि सञ्चालित छ भन्दाखेरि क्रिस्चियनहरूले के चाहन्छन् भन्दाखेरि पश्चिमा क्रिस्चियनहरूले नेपालको मौलिक धर्म भनेर आजसम्म चाहिँ जगमा चाहिँ उभिएको भनेको हिन्दू धर्म हो। बौद्ध धर्मलाई चाहिँ उनीहरूले धेरै कमजोर बनाइसके, तर हिन्दू धर्म आजको दिनमा पनि ती एकदमै स्ट्यान्ड लिएर चाहिँ उभिरहेको छ। हिन्दू धर्मलाई जसरी उनीहरूले कमजोर बनाउन सक्दछन्, भोलिका दिनमा उनीहरू चाहिँ नेपालमा जुनसुकै अवस्था उनीहरूले ल्याउनका निमित्त पनि उनीहरूको उद्देश्य सार्थक हुनेछ। त्यो अवस्थाले गर्दाखेरि सबैभन्दा उनीहरूको मुख्य तारो बनेको छ आज हिन्दू धर्म। हिन्दू धर्मलाई जुनसुकै अवस्थामा पनि कमजोर बनाउनको निमित्त यस्ता प्रपञ्चहरू रचिदिएर मस्त भन्ने कुनै धर्म होइन, यो भनेको चाहिँ एउटा नेपालीहरूको चाहिँ कुल देवता हुन्, कुल देवी देवता हामीहरूले जुन पुज्ने एउटा आस्थाको धरोहर अनुसारले पुज्ने हुन्। त्यो अनुसारले मस्त धर्म होइन भनेर यहाँनिर विभिन्न चाहिँ व्यक्तित्वहरूले बोलिसक्नु भएको छ, विभिन्न गुरुहरूले बोलिसक्नु भएको छ। यहाँनिर कुनै केही समूहले केही व्यक्तिगत कुनै व्यक्ति विशेषको समूहहरूले विदेशी लगानीमा यहाँनिर धर्म भनेर भन्नेमा नेपालीहरूले पत्याउँदैनन् कि। यो त हामीहरूलाई त भ्रम एउटा फैलाइदिएछ, एउटा षड्यन्त्र भन्ने कुरो कैयौँ नेपालीहरूले बुझिसक्नु भएको छ। ती दूर दराजका गाउँहरूमा जसले बुझ्नु भएको छैन उहाँहरूले पनि भोलिका दिनमा बुझ्नुहुनेछ। हामीहरू त्यो बुझाउने अभियानमा पनि लागि परेका छौँ। मस्त कुल देवता प्रतिष्ठान लगायत विभिन्न यस्ता ती सङ्घ संस्थाहरू छन् जसले मस्त भनेको चाहिँ हाम्रो कुल देवता हो भनेर चाहिँ यहाँनिर विभिन्न चाहिँ यस्ता भ्रमहरू उजागर गर्दै आइरहनु भएको छ। हाम्रो विश्व ओमकार महासङ्घमा पनि मस्त कुल देवता प्रतिष्ठानका चाहिँ विशिष्ट व्यक्तित्वहरू जोडिनु भएको छ। उहाँहरूले पनि आफ्नो स्थानमा चाहिँ यसका विरुद्धमा चाहिँ आफ्नो सत्यता उजागर गरिरहनु भएको छ, र भोलिका दिनमा यसका विरुद्धमा पनि हामीहरूले सत्य के हो भने त्यो सत्यसहित हामीहरू सम्पूर्ण देशवासीहरू समक्ष पुग्ने चाहिँ जमर्को गर्नेछौँ। यहाँनिर एउटा चिन्ता के व्यक्त हुन्छ भने तपाईँहरू अभियन्ताहरू हुनुहुन्छ, तपाईँ एकजना अभियन्ता हुनुहुन्छ, विश्व ओमकार महासङ्घको केन्द्रीय सचिव हुनुहुन्छ, अर्को एकजना अभिषेक गिरी निकै सामाजिक सञ्जालमा पनि अभिषेक जोशी उहाँ सामाजिक सञ्जालमा पनि चर्चित हुनुहुन्छ, तर तपाईँहरू किन एक ठाउँमा उभिन सक्नुहुन्न? तपाईँहरू अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरू अलिक व्यक्तिवादी प्रवृत्तिले चाहिँ आफू हुन खोज्नु भएको हो कि? तपाईँहरू त सङ्गठित भएर अगाडि आउनुपर्ने हो नि, तपाईँहरूले यसरी हिन्दुत्वको सनातन पद्धतिको संरक्षणका लागि त तपाईँहरू एक भएर आउनुपर्ने हो नि, होइन सर? एकदमै राम्रो कुरा गर्नुभयो। यहाँनिर च्याउसरी उम्रिएका विभिन्न धार्मिक सङ्घ संस्थाहरू पनि छन्, च्याउसरी उम्रिएका अभियानहरू पनि छन्। यी कुन उद्देश्यले प्रायोजित छन् भन्ने कुरो हामीहरू पनि अनिर्णय छौँ। किन भन्दाखेरि हामी सबैको उद्देश्य हेर्ने हो भने एकै छ, नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन हुनुपर्दछ। यहाँनिर बाह्य जुन आयातित पन्थहरूको जुन धर्म परिवर्तनका जति पनि भूमिकाहरू निर्वाह भएका छन् त्यसका विरुद्धमा हाम्रो चाहिँ एउटा ठोस कदम चाल्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ, तर हामीहरू एक स्थानमा उभिएका छैनौँ। म सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूलाई भन्न चाहन्छु कि हाम्रो उद्देश्य यही हुँदै गर्दाखेरि हामीहरू किन एक स्थानमा उभिएका छैनौँ? हिजोका दिनमा पनि कैयौँले चाहिँ एउटा स्वार्थगत हिसाबले चाहिँ एकताका लागि विभिन्न प्रयासहरू गरेका थिए, तर त्यो प्रयास सार्थक हुन सकेन। आज विश्व ओमकार महासङ्घको तर्फबाट म सम्पूर्ण धार्मिक अभियन्ता र धार्मिक सङ्घ संस्थाहरूलाई भन्न चाहन्छु कि हामीहरूको उद्देश्य एउटै हुँदाखेरि पनि किन हामीहरू एक स्थानमा उभिन सकेनौँ? यदि पदकै कारणले गर्दाखेरि हामीहरू एक स्थानमा उभिन सकेका छैनौँ भने त्यसमा पनि हामीहरू छलफल गर्न तयार छौँ। म एउटा हिन्दू भएको नाताले, म एउटा सनातन धर्मी भएको नाताले मलाई कुनै पनि पदको लोभ पनि छैन, मलाई कुनै व्यक्तिगत स्वार्थ पनि छैन। म त स्पष्ट रूपले भन्न चाहन्छु कि मैले विभिन्न समयमा भनिदिएको छु कि सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू र धार्मिक अभियन्ताहरू एक स्थानमा उभिनुपर्छ भनेर मैले कैयौँ समयदेखि भनिरहेको छु, र हाम्रो अभियानले जुनसुकै धार्मिक सङ्घ संस्थाले पनि कुनै राम्रो कुरा चाहिँ उत्थान गर्दछ भने त्यसलाई हामीहरूले
फिल्डमा होस् या सामाजिक मिडियामा होस् या हरेक स्थानमा हामीहरूले साथ सहयोग गरिरहेका छौँ. यो अर्थले गर्दाखेरि हामीहरूमा एउटा फुट छ भनेर यो भन्नु चाहिँ यो गलत हुन्छ. हामीहरूमा केही चाहिँ आन्तरिक कुराहरू नमिलेको हुनसक्दछ. हामीहरू विभिन्न स्थानमा छरिएर पनि चाहिँ काम गरिएको हिसाबमा हामीहरूको उद्देश्य एउटै छ. हामीहरू जुनसुकै समुदाय के अरे संस्थामा भए पनि हाम्रो उद्देश्य एउटै छ. तर म यो भन्न चाहन्छु कि आज धार्मिक सङ्घ संस्थाहरूले उठाएको मुद्दाकै कारणले गर्दाखेरि आज राजनीतिक स्तरमा पनि चाहिँ एउटा चाहिँ बहाव आएको छ, एउटा प्रभाव परेको छ. त्यही अर्थले गर्दाखेरि विभिन्न राजनीतिक दलहरूले आज धार्मिक सङ्घ संस्थाहरूका मुद्दाहरूलाई आफ्नो एजेन्डा बनाएर अगाडि बढेका छन्. त्यो अनुसारले म के भन्न चाहन्छु भन्दाखेरि धार्मिक सङ्घ संस्थाहरू रहेकै कारणले गर्दाखेरि हाम्रो आवाज बुलन्द भएकै कारणले गर्दाखेरि आज राजनीतिक पार्टीहरूले हाम्रा मुद्दाहरूलाई आफ्नो एजेन्डामा समावेश गरेका छन्। त्यो अर्थले गर्दाखेरि धार्मिक सङ्घ संस्थाहरू एकदमै बलियो हुनुपर्दछ. विश्व ओमकार महासङ्घ भनेको आज नेपालको एउटा प्रतिनिधिमूलक संस्थाको रूपमा चाहिँ विश्वभर चाहिँ पहिचान ल्याउनका निमित्त हामीहरू क्रियाशील रहेका छौँ. त्यसर्थले गर्दाखेरि सम्पूर्ण धार्मिक सङ्घ संस्था र धार्मिक सङ्घ संस्थामा आबद्ध अभियन्ताहरूलाई चाहिँ हामीहरू विशेष अनुरोध गर्न चाहन्छौँ कि यो हाम्रो एउटा विशेष चाहिँ विश्वभर नै चाहिँ एउटा पहिचान दिलाउनका निमित्त स्थापित संस्था हो. यसमा तपाईँहरू सबै चाहिँ जोडिन आउनुहोस्, हामीहरू एक आपसमा चाहिँ फुटेर भन्दा पनि जुटेर एकै स्थानमा रहेर हातेमालो गर्दै नेपालको मौलिक धर्म संस्कार संस्कृतिको चाहिँ महत्त्वलाई विश्वभर उजागर गर्नका निमित्त चाहिँ एउटा भूमिका निर्वाह गरौँ भन्न चाहन्छु तपाईँको यसै एफएम मार्फत. हजुर, अब यहाँले यसो भनिरहँदाखेरि मैले खास गरी दुईवटा धार पाउँछु. जस्तो हिन्दुत्व स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, तर राजसंस्था हुनु हुँदैन भन्ने एउटा धार छ. अर्को धार चाहिँ राजसंस्था पुनस्थापना हुनुपर्छ भनेर हिन्दू धर्म नेपाल चाहिँ हिन्दू राष्ट्र घोषणा हुनुपर्छ, राजसंस्था पनि पुनस्थापना हुनुपर्छ भन्ने अर्को धार पनि देखिन्छ. अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? अब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको 10 वर्ष भइसकेका छ. अब राजसंस्था पुनस्थापित हुने, पुनस्थापना गर्न सक्ने त्यस्ता सम्भावनाहरू चाहिँ एकदमै क्षीण देखिन्छन्, कुरा कल्पना जस्तो पनि देखिन्छ भन्छन् कतिपयले. तपाईँलाई के लाग्छ, हिन्दुत्व अथवा एउटा सनातन पद्धति पुनस्थापित गर्न, संरक्षित गर्न नेपालमा राजसंस्था आवश्यक होला अथवा नहोला, के छ यहाँको धारणा? हेर्नुहोस्, हामीहरूले जुन राजसंस्था फ्याँकिसकेपछि चाहिँ हामीहरूले विभिन्न अभ्यासहरू गऱ्यौँ नेपालमा. यो 20 वर्ष लामो अभ्यासले हामीहरूले के बुझ्यौँ भन्दाखेरि कुनै पनि एउटा शक्तिलाई चाहिँ बाहिर राखेर हामीहरूले अभ्यास गरिरहँदाखेरि जनताहरू कोही पनि खुसी छैनन् र नेपालमा जुन हुनुपर्ने समृद्धि र विकास छ त्यो विकास र समृद्धि पनि सोचे अनुरूपले भएको छैन. हामीहरूले देखिरहेका छौँ जति आज चाहिँ भ्रष्टाचार मौलाउँदो रूपमा रहेको छ, जति चाहिँ यहाँनिर एउटा चाहिँ छाडापन देखिएको छ. हामीहरूले गणतन्त्र त भनौँ, हामीहरूले स्वतन्त्रता भन्यौँ, तर कस्तो स्वतन्त्रता हामीहरूले चाह्यौँ त? हामीहरूले यस्तो स्वतन्त्रता पाएका थियौँ कि आज एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ सम्मान नगर्ने, आफूभन्दा अग्रज व्यक्तिहरूलाई हामीहरूले सम्मान नगर्ने, आफूभन्दा सानो व्यक्तिहरूलाई हामीहरूले माया नगर्ने, यस्तो संस्कृति हामीहरूले कसरी विकसित बनायौँ त? यो अहिलेको यो 20 वर्षको यो अनुभवले के बताइरहेको छ भन्दाखेरि कसैलाई पाखा लगाएर आफू मात्रै अगाडि बढौँ भन्ने सोचले जुन यो 20 वर्ष अभ्यासले कसैलाई पनि चाहिँ एउटा चाहिँ राम्रो गरेको छैन, देशलाई पनि राम्रो गरेको छैन, जनतालाई पनि राम्रो गरेको छैन. हामीहरू त सबै चाहिँ सबै स्थानबाट चाहिँ मिलेर अगाडि बढ्यो भने मात्रै देश विकास हुन्छ भन्ने कुरो यो 20 वर्षको यो अवस्थाले हामीहरूले बुझिसकेका छौँ. तसर्थले गर्दाखेरि म त के भन्दछु भन्दाखेरि गणतन्त्र पनि जनताले चाहेका छन्, गणतन्त्र पनि ठिक छ, राजसंस्था पनि चाहेका छन्, सबै मिलाएर हामीहरू अगाडि बढ्यो भने मात्र देशको विकास हुन्छ. यहाँनिर राजसंस्था चाहिँ कामै छैन, राजसंस्थालाई चाहिँ साइडमै लगाउनुपर्छ भन्यो भने राजसंस्थाप्रति आस्था राखेका व्यक्तिहरूप्रति चाहिँ यो चाहिँ एउटा ठुलो धोका हो. त्यो अर्थले गर्दाखेरि आजसम्म जति पनि यहाँनिर आन्दोलनहरू भइरहेका छन्, यहाँनिर यो आन्दोलन भइरहनु भनेको नेपालको लागि त राम्रो होइन, विकासको लागि राम्रो होइन, नेपालको समृद्धिको लागि राम्रो होइन. नेपाल त विकसित हुनका लागि सबै पक्षलाई मिलाएर अगाडि बढ्यो भने मात्रै त नेपालको एउटा समुन्नत विकासको लागि चाहिँ हामीहरू अगाडि बढ्न सक्दछौँ. त्यसको लागि सबै मिल्नु पर्दछ. आज राजसंस्था पनि गणतन्त्रमा त राजसंस्थाको स्थान नहोला नि, फेरि गणतन्त्रमा त अब राजसंस्थाको स्थान त नहोला. हो, तपाईँले यो भन्दै गर्दाखेरि हामीहरूले विभिन्न यस्ता ती छलफलहरू मुभमेन्टहरू अहिले चलाइरहेका छौँ. गणतन्त्रमा राजसंस्था स्थापित हुन्छ या हुँदैन, त्यो जनताहरूले चाह्यो भने किन हुँदैन? जनताहरूले गणतन्त्र पनि चाहन्छन् र राजसंस्था पनि त्यसमा समाहित होस्. हिजोको दिनको चाहिँ निरङ्कुश राजतन्त्र जनताहरूले चाहँदैनन्, आजको जस्तो चाहिँ एउटा चाहिँ
स्वतन्त्रता पनि चाहन्छन् र यसमा चाहिँ एउटा अभिभावकको भूमिका राजसंस्थाले गर्नुपर्दछ भन्ने हिसाबले राजसंस्था पनि गणतन्त्रमा हुनुपर्दछ भनेर जनताले चाहिरहन्छन् भने किन नहुने? आखिर जनताले चाहेको कुरा यही नै होइन? हिजोको दिनमा जनताले चाहिँ ठिकै छ हामी यो निरङ्कुश राजतन्त्र चाहँदैनौँ हामी चाहिँ स्वतन्त्रता चाहन्छौँ भन्दै गर्दाखेरिको यो अभ्यास त हामीहरूले आजसम्म आएर देख्यौँ नि त देख्दै गर्दाखेरि अब जनताहरूले चाहिँ फेरि पुनः महसुस गरे कि हामीहरू गणतन्त्र पनि चाहन्छौँ हामी केही स्वतन्त्रता पनि चाहन्छौँ तर हिजोको जस्तो निरङ्कुश राजतन्त्र होइन गणतन्त्रभित्र एउटा राजसंस्था त्यो अटाओस् भन्ने चाहन्छन् सबै चाहिँ मिलेर चाहिँ अगाडि बढौँ भन्ने जनताको जुन एउटा भावना अहिले देखिरहेको छ नि यो अस्ति पौष 27 गतेको पृथ्वी जयन्तीमा हेरौँ हजारौँ जनता लाखौँ जनताहरू चाहिँ सडकमा आएर चाहिँ काठमाडौँको चाहिँ सिंहदरबारमा उपस्थित भए यो हुँदै गर्दाखेरि त्यो लाखौँ जनताहरूको मनोभावलाई हामीहरूले समेट्न सक्नुपर्दछ राज्य सञ्चालन गर्ने जति पनि संयन्त्रका जति पनि शक्तिहरू छन् राज्य शक्तिहरू छन् राजनीतिक पार्टीका नेतृत्वहरू छन् उहाँहरूले यसलाई विशेष के अरे चाहिँ बुझ्न सक्नुपर्दछ कि आज जनताहरूको मनोभावलाई उहाँहरूले बुझेर अगाडि बढ्नुभयो भने मात्रै भोलिका दिनमा नेपाल चाहिँ एउटा राम्रो मार्गमा चल्न सक्दछ होइन भने कसैलाई बाइपास गरेर कसैलाई चाहिँ साइडमा राखेर मात्र आफू मात्र अगाडि बढौँ भन्ने हिसाबले कोही बढ्दछ भने त भोलिका दिनमा पनि कैयौँ आन्दोलनहरू हुन्छन् हिजोको दिनमा जसरी भएका थिए त्यसै गरी भोलिका दिनमा पनि हुन्छन् यो हुँदै गर्दाखेरि नेपालले चाहेको हामी नेपालीहरूले चाहेको सुखी नेपाली हामीहरू बन्नका निमित्त हामीहरूले एउटा विकासको चाहिँ जुन अवधारणा हामीहरूले सोचिरहेका छौँ त्यो कदापि पनि पूर्ण हुन सक्दैन कि त्यसर्थले गर्दाखेरि गणतन्त्रमै राजसंस्था अटाउन सक्दछ जनताले चाहे भने किन अटाउँदैन हिजोको दिनमा जनताले चाहेर नै त यो गणतन्त्र आएको थियो केही प्रतिशत जनताले चाहँदाखेरि हिजो गणतन्त्र आएका थिए हिजो नेपाल काठमाडौँका सडकमा हिजो कति लाख जनताहरू आएर आन्दोलन गरेका थिए केही प्रतिशत त आएर गरेका थिए आज राजसंस्था कैयौँ प्रतिशतले चाहेका छन् म यो प्रतिशत यति एक्ज्याक्ट भन्न सक्दिनँ तर बहुसङ्ख्यक नेपालीहरूले आज गणतन्त्रमा राजसंस्था चाहेका छन् तसर्थले गर्दाखेरि गणतन्त्रमा राजसंस्था अटाउँदछ यदि कसैले अटाउँदैन गणतन्त्र हटाउनु पर्दछ राजसंस्था मात्रै स्थापित हुनुपर्दछ भने भोलिका दिनमा त गणतन्त्र चाहने नेपालीहरूले फेरि आन्दोलन गर्छन् त यो नेपाल कि आन्दोलनै आन्दोलन गरेर मात्रै अगाडि बढ्ने हो हामीहरूले एउटा कि विकास सोच्ने कि खालि आन्दोलन गरेर एउटाले अर्को खुट्टा तानेर मात्रै अगाडि बढेर हामीहरू चाहिँ पछाडि मात्र धकेलिने हो यो आन्दोलनले हामीहरूलाई त पछाडि मात्र धकेलिरहेको छ तसर्थले गर्दाखेरि सबै मिलेर अगाडि बढ्नुपर्दछ भन्ने म अवधारणा राख्दछु र गणतन्त्र चाहने नेपालीहरू र राजसंस्था चाहने नेपालीहरू सबै मिलेर चाहिँ गणतन्त्रभित्र राजसंस्था पनि अटाउन सक्दछ भन्ने चाहिँ हामीहरूले एउटा उदाहरण प्रस्तुत गर्न सक्दछौँ विश्वका कैयौँ देशहरूमा यो यी उदाहरणहरू पनि प्रस्तुत भएका छन् इटाली लगायतका विभिन्न देशहरूमा चाहिँ यी संरचनाहरू पनि विकास भइसकेको छ र नेपालमा पनि यो हुन सम्भव छ हजुर विश्व ओमकार महासङ्घका केन्द्रीय सचिव अमृत गिरीज्यू हामी अब लगभग आजको कार्यक्रम सप्तकोशी बहसको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा यहाँले तमाम रेडियो सुनिरहनु हुने श्रोताका लागि केही कुरा राखिदिनु होला कृपया हजुर आज जति पनि नेपालीहरूले यो अहिले प्रत्यक्ष लाइभ सुनिरहनु भएको छ र पछि रेकर्डेड लाइभ सुनिरहनुहुन्छ विश्वभर छरिएर रहनुभएका नेपालीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि आज नेपाल यस्तो अवस्थामा पुगेको छ हुन त हामीहरूले हरेक कुरामा स्वतन्त्रता चाहेका छौँ तर यो स्वतन्त्रता हामीहरूले चाहेका थिएनौँ आज हाम्रो मौलिकताप्रति नै यहाँनिर प्रश्न चिन्ह खडा गर्ने हाम्रो मौलिकताप्रति यहाँनिर औँला उठाउने र हामीहरूलाई विभिन्न अवस्थामा यहाँनिर कुटफुट र विभाजन गर्नका निमित्त षड्यन्त्रका तानाबानाहरू जसरी बुनिँदैछ यो बुनिँदै गर्दाखेरि हामीहरू कहीँ पनि चाहिँ कुनै पनि आधुनिकतामा आज अगाडि बढिरहेका छौँ हामीहरू पछाडि धकिलिरहेका छौँ हिजोको दिनमा हाम्रा परापूर्वकालका हाम्रा पुर्खाहरूले जुन बताइएका विभिन्न कुराहरू ती आज अवमूल्यन गरेर आज विदेशीहरूका ती लादिएका कुराहरूलाई हामीहरूले स्थापित गराउँदै गर्दाखेरि हामीहरू कमजोर बन्दै गइरहेका छौँ हामीहरूले धर्मनिरपेक्षता पनि चाहेका थिएनौँ हामीहरूले गणतन्त्र पनि चाहेका थिएनौँ र हामीहरूले नेपालमा अहिले यो सङ्घीय प्रणाली पनि चाहेका थिएनौँ तर जसरी हामीहरूलाई लादियो यो लादिँदै गर्दाखेरि हामीहरूले देखिरहेका छौँ कि हामीहरू कमजोर बन्दैछौँ आज हरेक कुरामा हामीहरूले जात र धर्मलाई अगाडि ल्याउँदैछौँ हामीहरू यो जाति यो धर्म भनेर अगाडि ल्याउँदैछौँ हिजोको दिनमा नेपाल जब हिन्दू राष्ट्र थियो त्यति बेला यी कुराहरू कुनै पनि उठ्दैन थिए यी कुरा उठ्दैन थिए नेपालीहरू चाहिँ आफ्नो घर गृहस्थमा चाहिँ रमाएका थिए एउटा नेपाल चाहिँ सुन्दर र शान्त नेपाल हिजोको दिनमा जुन थियो आजको दिनमा हेरौँ हरेक कुरामा यहाँनिर विभाजन भइरहेको छ यो अवस्थाले गर्दाखेरि आज सम्पूर्ण नेपालीहरूले यो बुझ्न आवश्यक छ कि
यो अवस्था आइरहँदाखेरि हामीहरूले गहन रूपले चाहिँ आज एउटा नेपाली भएको हिसाबले यो बुझ्नु आवश्यक छ कि हामीहरूलाई यो अवस्थामा पुर्याउने भनेका यिनै राजनीतिक पार्टीहरू हुन्। यी राजनीतिक पार्टीहरूले नै हामीहरूलाई यो अवस्थामा पुर्यायौँ। हामीहरू विभिन्न राजनीतिक पार्टीका झन्डा बोकेर अगाडि बढौँ र हामीहरू यो अवस्थामा आज खुम्चिँदैछौँ। म के भन्न चाहन्छु भन्दाखेरि राजनीतिक पार्टीको झन्डा भन्दा हामीहरूले किन नेपाल राष्ट्रको झन्डा बोकेर अगाडि आउन सकेनौँ, किन हामीहरूलाई राजनीतिक झन्डा त्यति प्यारो भयो? यदि हामीहरूले हाम्रो देशको झन्डा बोकेर अगाडि आउन सक्दछौँ र देशको माया बोकेका नेपालीहरूले देशको झन्डा बोकेर अगाडि आएर हामीहरूले यो वर्तमान जति पनि समस्याहरू छ त्यो समस्यालाई हामीहरूले निराकरण गर्न सक्दछौँ, गणतन्त्रभित्र राजसत्तालाई हामीहरूले स्थापित गर्न सक्दछौँ र नेपालमा भएको यो जति पनि अस्तव्यस्तता छ, यो भ्रष्टाचार छ, यो जति पनि बेतिति छ, यसलाई निर्मूल पार्नका निमित्त हामीहरू सडकबाट जुनसुकै स्थानबाट चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ एउटा आन्दोलनमा समाहित भयौँ भने नेपाल हिजोको दिनमा चाहिँ जुन हिन्दू राष्ट्र हुँदाखेरिको जुन नेपालको अस्तित्व हामीहरूले पुनः जुन फेरि पुनः नेपालको एउटा जुन अस्तित्व जोगाउन सक्दछौँ र नेपाललाई हिन्दू अधिराज्यका रूपमा स्थापित गर्नका निमित्त हामीहरू एउटा आन्दोलन गर्न आवश्यक छ। सम्पूर्ण नेपालीहरूले यसलाई गहनताको रूपमा लिनु होला। हामीहरूले वैदेशिक आक्रमण, जुन वैदेशिक आयातित धर्म संस्कार संस्कृतिको आक्रमण लगायतका विभिन्न आक्रमणहरूबाट आज जोगिनका निमित्त नेपाल राष्ट्रको झन्डा बोकेर हामीहरू अगाडि आउन सक्नुपर्दछ र सम्पूर्ण नेपालीहरूलाई यही अनुरोध गर्न चाहन्छु। हस्, यो एफएम मार्फत हजुर यो महत्त्वपूर्ण विचार, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर लगायत सप्तकोशी एफएम परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो छोटो समयको यो मेरो बोलीलाई सम्पूर्ण नेपालीमा पुर्याइदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद दिन्छु। हस् धेरै धन्यवाद। हस् त आदरणीय श्रोता, यिनै प्रसङ्गका साथमा आजको सप्तकोशी बहसको समय समाप्त भइसकेको छ। कार्यक्रम निर्माणमा मलाई सहयोग पुर्याउनुहुने मित्र सुजितलाई धेरै धन्यवाद दिँदै म प्रस्तुता बाबुराम अधिकारी पनि बिदा माग्छु। नमस्ते।